हाम्रो देशमा बहस भइरहेको छ यहाँ एन्टरप्रेन्योरशिपको कुरा उठ्यो समृद्धिका कुराहरू छन् रूपान्तरणका कुराहरू छन् औद्योगिकरणका कुराहरू छन् धेरै कुरोहरू मैले अहिलेसम्म बुझ्न सकेको छैन त्यसैले म दुईवटा कथाबाट सुरु गर्छु एउटा कथा जातक कथाबाट लिएको छु बुद्धको पालामा मान्छेहरूले बहस गरे कि भगवान्को रूप कस्तो छ एक अर्काले निर्णय गर्न सकेन बुद्धिमान बुद्ध कहाँ गए बुद्धले भन्यो ठिक छ एउटा हात्ती बोट मगाऊ र चारजना अन्धो मान्छे भए बोलो एउटा हाँसी ल्याइयो चारजना अन्धो मान्छेलाई पनि ल्याइयो चारजनालाई हाँसीको बेग्लो बेग्लो पार्ट छुन दियो जसले सुँड समात्यो उसले नै हात्ती भनेको त पाइप जस्तो छ जसले खुट्टा समात्यो उसले भन्यो हात्ती त पिलर जस्तो छ जसले जिउ समात्यो उसले भन्यो हात्ती त भित्ता जस्तो छ जसले पुच्छ समात्यो उसले भन्यो हात्ती त डोरी जस्तो छ अर्को कथा यो जेन जेनिनबाट लिएको छु एउटा अमेरिकन विद्वानलाई जापानको जेनिजम सिक्ने ठुलो इच्छा हो ऊ गयो जापान जेन गुरु कहाँ गयो र आफ्नो बुद्धिमत्ता धार्न थाल्यो जेन गुरुले आफ्नो शिष्यलाई बोलायो एक गिलास एउटा खाली गिलास ल्याऊ एक जग पानी ल्याऊ शिष्यले ल्यायो जेन गुरुले गिलासमा पानी खनाउन थाल्यो खनाइ नै रह्यो पानी स्पिल भयो अमेरिकन बुद्धिमान निसायो तपाईँ के गर्नु भएको हेर्नु नै छैन कि पानी स्पिल गर्दछ जेन गुरुले भन्यो जसको दिमाग विचार प्रिकन्सेप्सन र आफ्नै परिकल्पनाले भरेको हुन्छ त्यसलाई कसैले केही सिकाउनु सक्ने मैले दुईवटा जुन कथा भने यी कथाहरूको व्याख्या गर्न तपाईँहरू स्वतन्त्र हुनुहुन्छ मेरो नाम मैले भन्नु परेन अजयजीले भनिसक्नु हो मेरो जन्म मेरो अध्ययनको विषयमा पनि उहाँले भन्नुभयो मैले एसएलसी गरिसकेपछि निश्चित रूपले त्रिचन्द्र क्याम्पसमा आइसी बायोलोजीमा मैले एडमिसन लिएँ पछि मैले त्यो छोडेँ र मैले त्रिचन्द्रमा ठाकुरराम क्याम्पसमा गएर आर्ट्स जोइन गरेँ र म त्यति बेल वामपन्थी प्रभावबाट प्रभावित थिएँ र मैले आफूलाई विद्यार्थी आन्दोलनमा वामपन्थी धार राखेर समर्पित गरेँ र त्यसपछि बिस्तारै त्यो कृषि क्षेत्रतिर पनि लम्कँदै गयो यसै बिचमा म पोस्ट ग्रेजुएसन पढ्न काठमाडौँ आएँ र पोस्ट ग्रेजुएसन सकिसकेपछि मैले किर्तपुर क्याम्पसमा पढाउने मौका पाएँ तर एक वर्ष हुँदाहुँदै त्यहाँ म अटाउन सकिनँ मैले राजीनामा दिएँ र म फेरि त्रिगत गएर राजनीतिमा उमेँ 36 सालको जनआन्दोलनले जन्मको कुरा आयो त्यसमा के कस्तो कुराहरू भयो त्यो आफ्नै ठाउँमा छ जन्म सकिसकेपछि म राजनीतिमा पनि हटाउन सकिनँ म मेरो बुवा त्यतिजेल कन्स्ट्रक्सनमा काम गर्नुहुन्थ्यो म कन्स्ट्रक्सनमा भिजेँ र कन्स्ट्रक्सन काम सकिसकेपछि गर्ने दौरानमा मेरो दाजु शैलेन्द्र बहादुरमा थिए र मेरो बहिनी ज्वाइँ
महेश कुमार गोर्खाली उहाँहरूले औषधिको व्यापारको काम सुरु गर्नुभएको थियो र त्यो त्यसको अनुभव अप्रत्यक्ष रूपले मैले बिस्तारै बिस्तारै लिँदै गएँ र हामीलाई के रे लाइसन हो भनेदेखि हामी 97% बढी औषधि इम्पोर्ट गर्छौँ यो एनाइसनले हामीलाई एउटा च्यालेन्ज दियो कि यो फिल्डमा हामीले राष्ट्रलाई किन कन्ट्रिब्युट गर्ने हामीले तिनवटा उद्देश्य राख्यौँ पहिलो त राष्ट्रलाई तुलनात्मक रूपले औषधिको क्षेत्रमा आत्मनिर्भर गर्ने दोस्रो यसको प्रविधिको विकास गर्ने र नेपालको अपार प्राकृतिक क्षमता भएको जुन बायोडाइभर्सिटीले दिएको छ जडीबुटीको संरक्षण सम्वर्धन र मोडर्न टेक्नोलोजीसँग त्यसलाई ब्लेन्ड गर्ने हामीले मुस्किलले 42 साल जेष्ठ 27 गते नेपाल फार्मास्युटिकल ल्याबोरेटरी प्राइभेट लिमिटेड को स्वीकृति पायौँ उद्योगबाट र हाम्रो औषधिमा राष्ट्रलाई तुलनात्मक रूपले आत्मनिर्भर गर्ने यात्रा सुरु भयो धेरै कुरो यात्राको कष्ट दुःख र सुखको म विषयमा भन्दिनँ त्यो भन्नु हामीसँग अहिले समय पनि छैन आधा घन्टामा हामी त्यो कुरो गर्नु पनि सक्दैनौँ हामीले एउटा कुरो के बुझेको थियौँ भनेदेखि हाम्रो स्केल र स्कोप धेरै सानो छ दोस्रो कुरो हामीले के बुझेको थियौँ भनेदेखि हामीले लड्नुपर्ने कम्पिट गर्नुपर्ने कम्पनी इन्डिया जस्तो विशाल देशका कम्पनीहरू र उनीहरूसँग इन्डिया जस्तो विशाल मार्केट उपभोग उनीहरू गर्दै आइरहेका छन् र हामीले उपभोग गर्ने नेपाली मार्केट हो हामीले प्रमोट गर्न सक्ने नेपाली डक्टर हो जसमा जो इन्डियामा पढेका थिए कोलमो प्लान्टमा अधिकांश र इन्डियन मेडिसिन्सबाट पहिलेदेखि उहाँहरूको कलममा उहाँहरूको प्रिकन्सेप्सनमा स्थापित थियो हामीले सबभन्दा पहिले सोच्यौँ हामी पहिलो कम्पनी डेफिनेटली होइनौँ हामीभन्दा पहिले पनि रोयल डक्स र त्योभन्दा पहिले पनि 26 सालदेखि नेपालमा औषधि उद्योगको स्थापनाको क्रम सुरु भएको थियो कहीँ खुले कहीँ बन्द भए विस्मृतिको गर्भमा हराएर गए कोही कोही त बोलाएका पनि थिए जसले सुरु गरेका थिए हामीहरूले के सोच्यौँ भनेदेखि हामीले जुन मेडिसिन बनाउँछौँ त्यसको हामीले क्वालिटीको ग्यारेन्टी दिन्छौँ नेपाल फार्मास्युटिकल्स ल्याबोरेटरी प्राइभेट लिमिटेड नेपालको पहिलो कम्पनी बन्यो जोसँग त्यतिनीहरूको स्थितिमा एउटा सोफिस्टिकेटेड इनहाउस ल्याबोरेटरी थियो आउने केमिकलहरूको टेस्टिङ हुन्थ्यो इन प्रोसेस प्रडक्टको टेस्टिङ हुन्थ्यो फिनिस प्रडक्टको टेस्टिङ हुन्थ्यो अनि मात्र अप्रुभल भइसकेको बाहिर हुन्थ्यो केमिकलहरूको टेस्टिङको निम्ति हामी कलकत्ता गयौँ त्यहाँ सेन्ट्रल ल्याबोरेटरी छ जसलाई डब्लुएचओले रेफरेन्स स्ट्यान्डर्स दिन्छ हामी माग्न गयौँ उसले भने तिमी विदेशी कम्पनी हो हामी विदेशी कम्पनीलाई दिँदैन स्वदेशी कम्पनीलाई दिन्छौँ हामीले भन्यौँ तपाईँ नेपालमा हुनुहुन्छ हुनुहुन्न उहाँले भन्नु हामी बराबर जान्छौँ रोयल डक्टरसँग हाम्रो रिसर्च राम्रो सम्बन्ध छ रोयल डक्टर रिसर्च ल्याबोरेटरीसँग हाम्रो राम्रो सम्बन्ध छ त्यहाँ हामीले भन्यौँ इनकेस तपाईँ बिरामी भन्नुभयो र मेरो औषधि डक्टरले लेखिदियो तपाईँले खानुभयो र त्यो औषधिले इफेक्ट गरेन मलाई भन्नुहोस् म यहाँ छु अहिले तपाईँले दोष कसलाई दिनुहुन्छ त्यहाँनिर डाइरेक्टर बोस भन्ने हुनुहुन्थ्यो उहाँले तुरन्त आफ्नो स्टाफलाई बोलाउनुभयो र भन्नु कि यो कसैलाई नभन्नु यो रिफरेन्स स्ट्यान्डर्ड तिमीले हेर्छौ हामीले त्यहाँबाट रिफरेन्स स्ट्यान्डर्स पनि लिन थाल्यौँ कल्चर्सहरू पनि लिन थाल्यौँ
पछि गएर डब्लुएचओ को रिकमेन्डेसनमा हामीले लिन थाल्यौँ। यो कालको केही पछि हामीले के देख्यौँ भनेदेखि नेपालमा भेटनेरी मेडिसिन बन्दैन। हामीले किन यो दिशामा पनि प्रयत्न गर्ने भनेर पशुको निम्ति पनि औषधि हामीले बनाउन सुरु गर्यौँ। सँगसँगै मानवीय प्रयोगको निम्ति बनाउने मेडिसिनमा साधारण मेडिसिन्सहरू जुन हामी बनाउँथ्यौँ हामीले सोच्यौँ यसमा टेक्नोलोजी किन डेभलप नगर्ने, किन टाइम रिलिज कन्सेप्टलाई नल्याउने, माउथ डिसल्भिङ कन्सेप्टलाई किन नल्याउने, यस्ता यस्ता चाहिँ हामीले टेक्नोलोजी विकासको निम्ति प्रयत्न गऱ्यौँ र त्यसलाई व्यवहारमा ल्यायौँ। केही कालपछि हामीले के हेऱ्यौँ, हामी त यो यस्ता मेडिसिन बनाउँदैछौँ जुन सामान्य मेडिसिन हो, ब्लड प्रेसरका अथवा कार्डियोभास्कुलर मेडिसिन्स, साइकोट्रिपिक मेडिसिन्स, एन्टी डायबेटिक मेडिसिन्स, एन्टी कोलेस्ट्रोल मेडिसिन्स, यस्ता मेडिसिन्सहरू नेपाली कम्पनीले बनाउँदैन। अनि हामीले बनाउने निधो गऱ्यौँ। यो निधो गर्दाखेरि फेरि हामीले अर्को कुरो निधो गऱ्यौँ कि हामी नेपाल फार्मास्युटिकल्स ल्याबोरेटरीले त्यही बनाउँछ तर मार्केटिङ हामी गर्दैनौँ। नेपाल फार्मास्युटिकल्सले नै मार्केटिङ गर्छ तर ल्याबेनको नामले मार्केटिङ गर्छ। किनभनेदेखि हामीले आजसम्म देखेको कुरो के हो भने हामी नेपालीमा राष्ट्रिय गौरवको मुखले जतिसुकै फखाले तापनि भित्रदेखि राष्ट्रिय गौरवको अभाव छ। र नेपाली कपडा छ, विदेशी कपडा छ भनेदेखि हामी नेपाली कपडा किन्दैनौँ, विदेशी कपडा किन्छ। अहिले पनि डक्टरले प्रिस्क्राइब यो 29 वर्षपछि पनि डक्टरले प्रिस्क्राइब गरेको हाम्रो मेडिसिन्स वा नेपाली कम्पनीहरूको मेडिसिन सब्रान्ड मान्छेलाई प्रिस्क्राइब गरेको रहेछ भनेदेखि उसले पसलेलाई भन्छ हामीले इन्डियन कम्पनीको औषधि हो। यो पर्सेप्सन कहिले पनि चेन्ज नगर्नु सकेकोमा मलाई बहुतै भित्रदेखि दुःख लाग्छ तर यो अहिले पनि छ। अनि हामीले तेन्जेल केन्द्रलाई ठिक छ हामी नेपाल एन नेपाल फार्मास्युटिकलको उल्टो रूप के हुन्छ, नेपालको उल्टो रूप के हुन्छ, हामीले ल्याबेन भनेर सोच्यौँ र हामीले ल्याबेनको नाममा कार्डियोभ्यास्कुलर मेडिसिन्सहरू, ब्लड प्रेसरका, हृदय रोग सम्बन्धी औषधिहरू हामीले प्रमोट गर्न सुरु गऱ्यौँ र डक्टरहरूले त्यसलाई एक्सेप्ट गर्यो र आज केही अरू नेपाली कम्पनीहरू पनि यो फिल्डमा आइसक्यो। आज कार्डियोभ्यास्कुलर मेडिसिन्स, साइकोट्रोपिक मेडिसिन्स, एन्टी डायबेटिक, एन्टी कोलेस्ट्रोल मेडिसिन्स, नयाँ नयाँ मोलक्युल्सहरू बन्न नेपालमा सुरु भइसकेको छ र नेपाली कम्पनीका औषधिहरू म एनपिएलको मात्र भन्दिनँ, इन्टरनेसनल स्ट्यान्डर्डका छन् र मोस्ट अफ द इन्डियन कम्पनीहरूभन्दा धेरै स्ट्रिन्जेन्ट क्वालिटी एसुरेन्स सिस्टम नेपाली कम्पनीहरूसँग छ। यो क्रममा हामीले के पनि सोच्यौँ भनेदेखि हामीले हाम्रो राष्ट्रको जुन अपार प्राकृतिक सम्पदा जडबुटी लाई आधुनिक टेक्नोलोजी र पुरानो आयुर्वेदिक टेक्नोलोजीमा किन उत्पादन नगर्ने, हामीले आजभन्दा करिब 18-19 वर्ष अगाडि श्री हिमालय लिमिटेड भनेर कम्पनी खोल्यौँ र आजसम्म त्यसको उत्पादन गर्दै आइरहेका छौँ। त्यसका दुःख सुख आफ्नो ठाउँमा छन्, त्यो विषयमा कुरा गर्छ, अहिले हामीसँग टाइम छैन। त्यसपछि हामीलाई के बोध हुँदै आएको थियो र छ पनि कि नेपालमा जति इम्पोर्ट हुन्छ त्यसको क्वालिटी हामीले सोचेको हिसाबले छ कि छैन त्यो हामीलाई थाहा छैन। नेपालमा जति उत्पादन हुन्छन् त्यसको गुणस्तर ठिक छ कि छैन त्यो हामीलाई थाहा छैन। नेपालले विदेशमा आफ्नो उत्पादनहरू एक्सपोर्ट गर्ने हो भनेदेखि, किनभने विभिन्न देशका आफ्नो आफ्नो स्ट्यान्डर्ड छन्, त्यो स्ट्यान्डर्ड मिट गर्नलाई के गर्नुपर्छ त्यो जानकारी दिने हामीसँग संस्था छैन। अनि हामीले सोच्यौँ हामी त्यस्तो संस्था किन विकास नगर्ने, किन फ्युचरको जुन